आज यस्तो खालको चाहिँ भिडियो चाहिँ क्यापकटको टेम्प्लेटबाट कसरी बनाउनु भनेर हजुरलाई म देखाउँदैछु। मैले चाहिँ यसको चाहिँ लिङ्क चाहिँ मुनि डिस्क्रिप्सनमा राखेको छु। हजुरले चाहिँ त्यहाँबाट चाहिँ क्लिक गरेर चाहिँ डाउनलोड गरेर क्लिक गरेर चाहिँ ओपन गरेर हजुरले चाहिँ बनाउन सकिन्छ। मैले चाहिँ यसलाई पेस्ट गर्छु, पेस्ट गरेर सर्च गर्छु, पेस्ट गरेर चाहिँ यस्तो आउँछ। त्यसपछि हामीले चाहिँ युज टेम्प्लेटमा जाने, टेम्प्लेटमा गएपछि युज टेम्प्लेट जाने, त्यसपछि कुनै फोटो चुज गर्छु म। यसमा ल थोडा फोटो चुज गर्नुपर्छ। यति गरेपछि हामीले नेक्स्ट गरिदिने, नेक्स्ट गरेपछि यति भएपछि हामीले चाहिँ के एक्सपोर्ट गरिदिने, एक्सपोर्ट गरेर चाहिँ यसको चाहिँ मुनि लिङ्क चाहिँ मैले चाहिँ मुनि डिस्क्रिप्सनमा राखेको छु। हजुरले चाहिँ त्यहाँ क्लिक गरेर चाहिँ क्यापकट टेम्प्लेट लिङ्क भनेर राखेको छु, त्यहाँ चाहिँ क्लिक गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र अब हजुरले चाहिँ हजुरहरूले चाहिँ यस्तै बनाउन सकिन्छ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।